सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य अच्युत प्रसाद मैनाली। सम्माननीय सभामुख महोदय, बारा जिल्ला तामागढी सिमरौनगढ सडक खण्ड निर्माण सम्पन्न भएको जो 46 किलोमिटर लम्बाइ छ, आज 4 वर्ष पुरा भएको छ। त्यसमा 30 किलोमिटरमा बसोबास, घर बसोबास र खेतीयोग्य जमिन दुवै साइडको 15-15 मिटर जमिनलाई अधिग्रहण गरेर 1444 किता काठ समेत सम्पन्न भइसकेको छ र 2 अर्ब 97 करोड रुपियाँ जनताले पाउनुपर्ने रकम आजसम्म पाउन सकेका छैनन्। 29 दिनदेखि माइतीघर मण्डलामा उहाँहरू अनसन बस्नुभएको छ, धरनामा बस्नुभएको छ, कतै सुनवाई हुन सकेको छैन। भौतिक मन्त्रालय, अर्थ मन्त्रालय म आफै पनि पटक पटक पुगेँ, उहाँहरू नाजवाफ हुनुहुन्छ, दिन्न पनि भन्नुहुन्न, दिन्छु पनि भन्नुहुन्न। जनताको जमिन किताकाट गरेर आज रोक्का गरिसकिएको अवस्था छ। सरकारले या त भन्नु पर्यो म तिर्न सक्दिनँ भनेर त्यो माननीय सदस्य अजय कुमार चौरसिया। सम्माननीय सभामुख महोदय, चारवाकको दर्शनले के भन्छ भने यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। मान्छे फर्केर आउँदैन, ऋण लिएर पनि सुख गर्नुपर्छ भन्ने भन्छ। तर आज के त्यस्तो अवस्था छ? आज त्यस्तो अवस्था छैन। बैंकबाट व्यक्तिले ऋण लियो भने बैंकले छाला छिलेर पनि पैसा असुल गर्छ, बालबच्चासँग धन सम्पत्ति निलाम गरेर असुल गर्छ र राष्ट्रले ऋण लियो भने राष्ट्रसँग पनि असुल गर्छ। आज सरकार BRI प्रोजेक्ट अगाडि बढाउने तर्खरमा छ र यो प्रोजेक्टमा स्पष्ट हाम्रो धारणा के छ भने अब नेपालले पुनः ऋण लिनु हुँदैन। पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट लगायतका अन्य ठुला ठुला प्रोजेक्टहरूमा जुन ऋण लिएको छ त्यही तिर्न सक्ने अवस्था देशको छैन। र फेरि माननीय सदस्य अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, विकासको नाममा विनाश हुँदैछ। हिमाली पहाडी जिल्लाहरूमा जथाभावी रूपमा बाटो खन्ने नाउँमा स्मरणीय ठाउँहरू भत्काउने, पानीका मूलहरू सुक्ने, नदी नाला प्रदूषित हुने, वनजङ्गल ध्वस्त पार्ने, सार्वजनिक जग्गा अतिक्रमण गर्ने प्रवृत्तिलाई राज्यले रोक्नुपर्छ। सभामुख महोदय, वैज्ञानिक बस्ती विकास, भूप्रयोग र वातावरण संरक्षण गर्नको लागि अव्यवस्थित बस्ती नागरिकलाई व्यवस्थित ठाउँमा राख्न र वातावरण ह्रासले अर्थतन्त्रको उद्वेलन साथै कृषि, पर्यटन, उद्योग धन्दाको विकासमा आम नागरिकको स्वास्थ्य, शिक्षा लगायत धेरै कुरामा असर परेको छ। त्यसैले दिगो सन्तुलित र वातावरण तयार गरी विकासको स्वदेशी मोडेल तयार गरी देशको रूपान्तरणका लागि 40-50 वर्षको ध्यानमा राखेर नवीन समझदारीका साथ बस्ती विकास, भूउपयोग, वातावरण संरक्षण नीतिलाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन गर्न म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य अब्दुल खान। सम्माननीय सभामुख महोदय, नेपालमा पर्यटन पूर्वाधार, पर्यटन प्रवर्धन र पर्यटकीय गतिविधिहरूको विविधीकरण तथा विस्तार गर्ने नेपाल सरकारको नीति रहेको छ। नेपालमा सबभन्दा बढी पर्यटकहरू भारतबाट आउने गर्छन्। अधिकांश पर्यटकहरूको चाहना भगवान पशुपतिनाथको दर्शन गर्ने अभिलाषा हुन्छ। धार्मिक पर्यटकहरूको निम्ति आवश्यक बासको व्यवस्थापन र गुणस्तरीय शाकाहारी भोजनको व्यवस्थापनका साथै आवश्यक चाहिने भाषा सहितको गाइड गर्ने जनशक्ति र शान्ति सुरक्षा प्रवर्धन मिलाउन ठोस योजना बनाउनुपर्छ। पर्यटकहरूको बास बस्ने दिन बढाउनका लागि काठमाडौँको उपत्यकाभित्र प्रमुख धार्मिक स्थानहरूको सूची जस्तै चङ्गुनारायणको मन्दिर, स्वयम्भूनाथ, आदिनाथ, कश्मीरी मस्जिदमा रहेको निजामुद्दिन औलियाको दरगाह आदि सहितको त्यहाँ पुग्ने बाटो र भाडा दर रेट सहितको सूचना पार्टी पशुपति क्षेत्रको प्रमुख एरियामा राख्नु पर्दछ भन्ने कुरामा सभामुख मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य अमन लाल मोदी।
सामान्य सभामुख महोदय, नेपाल सरकारले विपन्न गरिब साथै लक्षित वर्ग परिवारलाई स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ, जसमा प्रत्येक वडामा एकजना स्वास्थ्य बिमा गर्ने कर्मचारी भनौँ, कर्मचारी जस्तो पनि होइन, सुविधा पनि पाएका छैनन्। त्यसमध्येमा घर घरमा गई आफ्नै सवारी साधन प्रयोग गरी उहाँहरूले बिमा दर्ता गर्ने गरेको छ। ती दर्ता गर्ने सहयोगीहरूलाई पहिले चाहिँ 1% आयकर लाग्थ्यो भने अहिले 15% आयकर लागू गरिदिएको छ, जो उनीहरू कुनै किसिमको सुविधा नपाएको कारणले 15% करलाई हटाई आयकरलाई हटाई 1% लागू गरिदिनको निम्ति विशेष अनुरोध गर्न चाहन्छु। साथै स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत लक्षित वर्गको प्रिमियम 3 वर्षदेखि सरकारले तिरेको छैन, तसर्थ स्वास्थ्य बिमा बोर्डलाई तुरन्त त्यो रकम दिनको निम्ति विशेष अनुरोध। साथै अर्को एउटा महत्त्व, सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ कि त घर घरमा पुर्याइदिने व्यवस्था गर्नुपर्ने पर्यो, या त वृद्ध या ज्येष्ठ नागरिक या अपाङ्गता भएका व्यक्तिहरू जो पहाड र हिमालमा जानै सक्दैन सरकारी कार्यालयमा, ती मान्छेहरूलाई घर घरमा चाहिँ राष्ट्रिय परिचय। माननीय सदस्य अमर बहादुर थापा। सम्माननीय सभामुख महोदय, गत वर्ष जाजरकोटमा गएको भूकम्पबाट प्रभावित जनताहरूलाई अहिलेसम्म पनि त्यसको व्यवस्थापन गर्न सकिएको छैन, गरेको छैन सरकारले, र तत्काल कठै भन्ने मात्रै काम हुने भयो र त्यसको मलमपट्टी गर्ने काम भइरहेको छैन। र त्यही भूकम्पले प्रभावित जाजरकोट, बारेकोट र जाने नौमुले र भगवती माई जाने वरि र परि ठाउँ हुनाले त्यसका प्रकम्पले दैलेखको जाने 2टा पालिका विशेष प्रभावित भएका थिए। त्यो प्रभावित गाउँपालिकाहरूलाई अहिलेसम्म सरकारले लिस्ट तलबाट पठाइएको छ, त्यसको जाने के हो भन्ने कुराको पहिचान गरेको छैन र अन्य छिमेकी जिल्लाहरूमा त्यो व्यवस्थापन गरेको छ भने दैलेख जिल्लामा प्रभाव जाने सबैमा पर्यो, तर विशेष गरेर जनता जाने सडकमा बस्नुपर्ने कारण आवश्यक पर्ने अवस्था सिर्जना दैलेखमा पनि भएको थियो। त्यसको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र माननीय सदस्य अमर बहादुर रायमाझी। सम्माननीय सभामुख महोदय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा सबै नेपालीलाई फोटोसहितको कार्ड प्रयोग गर्नु अनिवार्य व्यवस्था गरिएको छ र 28 जिल्लामा यो कार्यक्रम सुरु भएको छ। नागरिकता ऐनको दफा 7 को कमा गैर आवश्यक नेपालीले नागरिकता लिने व्यवस्था गरिएको छ। उक्त ऐनमा भनिएको छ, ऐनमा तोकिए बमोजिमको आवश्यक प्रक्रिया पूरा गरेपछि विदेशी मुलुकमा नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको उपयोग गर्ने गरी नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ भनिएको छ। अहिले राष्ट्रिय परिचय पत्रको फोटो खिचिरहँदाखेरि गैर आवश्यक नेपालीहरूले यो फोटो खिच्ने अवसर प्राप्त गर्नुभएको छैन। उहाँहरूलाई अब यो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्नको निम्ति नेसनल आइडी कार्ड आवश्यक पर्ने हो कि नपर्ने, यो कुनै पनि व्यवस्था नभएको हुँदा उहाँहरूले माननीय सदस्य अर्जुन नरसिंह केसी। सभामुख महोदय, धेरै वर्षपछि संसदमा यो सरकार र संसदको सेरोफेरोमा मैले एउटा कविता प्रस्तुत गर्न चाहन्छु। न राज्य नीतिले चल्छ, न विधि न त पद्धति, शीर्षस्थ सिन्डिकेटको राज थपिँदै नवसम्मति, संसदको सार्वभौमिकता मिचियो लोकसम्मति, हरायो लौन खोजी पाऊँ शून्यमा शून्यको गति। संसदमा बोल्छन् सांसद, सम्बोधन हुन्न केही पनि, गर्जना हुन्छ बीचमा थोपै वर्षन् नतै पनि, काण्डै काण्ड महाकाण्ड, खोइ छानबिन प्रतिवेदन, किन ल्याइन्न संसदमा, स्वार्थ हो डर हो किन। धन्यवाद। माननीय सदस्य आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो तर आज खेती योग्य जमिन दिनहुँ हुने अव्यवस्थित पलिटनले गर्दा विनाश हुँदै गइरहेको छ। जग्गाको कारोबार गर्ने व्यवसायीहरूलाई निश्चित मापदण्ड बनाई
नियन्त्रण गर्न खेती योग्य जमिनको संरक्षण गर्न सरकारको ध्यान आकर्षण गराउँछौँ। यसै गरी सरकारले खेती गर्न मल पर्याप्त छ भन्छ, तर डाङमा 1 बोरा डिएपी मल 3-4 घर परिवारले बाँडेर प्रयोग गर्नु परेको छ। आवश्यक मल यथाशीघ्र उपलब्ध गराउन जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य असीम शाह। सम्मानीय सभामुख महोदय, हाल नेपालमा 1x बेट जस्ता अनलाइन सट्टेबाजका गतिविधिहरू प्रतिबन्धित छन्। नेपाल राष्ट्र ब्याङ्कले पनि पटक पटक सूचना निकालेरै यस्ता गतिविधिहरू नगर्न र नगराउन पटक पटक चेतावनी दिने गरेको छ। तर 1x बेटले नेपाली युवालाई फसाउन नेपाली वेबसाइट नै चलाएको छ भने यसको भुक्तानीको लागि कनेक्ट आइपिएसको दुरुपयोग पनि भइरहेको छ। 1x बेटका प्रयोगकर्ताले वेबसाइटमा गएर सहजै आफ्नो एकाउन्ट बनाउन सक्छन् र एकाउन्ट खोलिसकेपछि भुक्तानीका विभिन्न विकल्पमध्ये कनेक्ट आइपिएस पनि देखिन्छन्। यसरी प्रतिबन्धित सट्टेबाजीको भुक्तानी गर्न र निकाल्न कनेक्ट आइपिएसले सहज गरिदिएको छ र ठगीलाई आफ्नो प्लेटफर्म दुरुपयोग हुँदा समेत टुलटुलु हेरेर बसेको छ। कनेक्ट आइपिएसले चाहेमा यस्तो समस्याको समाधान गर्न पर्ने देखिन्छ, तर ग्राहक सङ्ख्या, कारोबार सङ्ख्या र रकम बढी देखाउने होडमा हो कि प्रशस्तै नक्कली एकाउन्ट खोल्न दिएको पो हो कि भन्ने शङ्का उत्पन्न भएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस्। अनलाइन जुवाको कुलतमा फस्ने युवाको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। यसैमा नेपालमा अवैध रूपमा अर्बको कारोबार भइरहेको छ। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य ईश्वरबहादुर रिजाल। सम्माननीय सभामुख महोदय, ठोस परिस्थितिको ठोस विश्लेषणै मार्क्सवादको आत्मा हो भन्ने निष्कर्षका आधारमा रुसमा लेनिनवाद जन्मियो। जुत्ताको आधारमा खुट्टा काट्ने होइन, खुट्टाको नापको आधारमा जुत्ता बनाउनुपर्छ भन्ने निष्कर्षका आधारमा चीनमा माओ विचारधारा जन्मियो र जीवन अगाडि बढ्छ, सिद्धान्तले त्यसलाई पछ्याइरहनुपर्छ भन्ने निष्कर्षका आधारमा नेपालमा जनताको बहुदलीय जनवाद जन्मियो। त्यही जनताको बहुदलीय जनवादको जन्मदाता जननेता कमरेड मदन भण्डारीलाई उहाँको जन्मतिथि आज परेकाले म हार्दिक श्रद्धासुमन अर्पण गर्छु। धन्यवाद। माननीय सदस्य ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, आज जननेता स्वर्गीय मदन भण्डारीको 73औं जन्म जयन्तीको सन्दर्भमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, भोलि असार 15 गते राष्ट्रिय धान दिवस। चालु अबको 11 महिनामा नेपालले 20 अर्ब बराबरको धान, चामल र धानको बिउ आयात गरेको छ। एक दिन खेतमा तमासा देखाएर मात्र उपलब्धि हुँदैन। जननेता मदन भण्डारीले जबजमा जमिनमाथि रहेको सामन्ती भूस्वामित्वको पूर्ण रूपमा उन्मूलन गरी अर्धसामन्ती शोषणका रूपहरूलाई समाप्त पार्दै हदभन्दा बढेको जमिन बिना मुआब्जा जफत गरी जोताहा भूमि र गरिब किसानलाई वितरण गर्ने, सस्तो ब्याज दरमा कृषि ऋण, कृषि उत्पादनको उचित मूल्य प्राप्त गर्न सङ्गठित कृषि बजारको व्यवस्था, सहुलियत दरमा उन्नत मल बिउको व्यवस्था, सिँचाइ र प्राविधिक शिक्षा आदि किसानको घरदैलोमा पुर्याउने लगायत थुप्रै लक्ष्य अघि सार्नु भएको थियो। तर किसानहरूले राज्यबाट अपेक्षित लाभ पाउन सकिरहेका छैनन्। तसर्थ वैज्ञानिक तथा उन्नत खेतीको विकास गरी कृषि उत्पादन तथा उत्पादकत्व बढाउनतर्फ केन्द्रित हुन सभामुख मार्फत नेपाल सरकारले अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य ईश्वरी देवी नेउपाने। सभामुख महोदय, पद बहालीको 2 दिनपछि अवकाश पाउने डिआइजीलाई गृह मन्त्रालयले एआइजीमा बढा गर्यो। जीवनभरिको कामको मूल्याङ्कन गरेर यो निर्णय गर्यो होला भन्ने लाग्यो। तर त्यसको ठिक 3 दिनपछि नेपाल प्रहरी स्वास्थ्य समूहका एसएसपी द्वय डाक्टर दीपक श्रेष्ठ र डाक्टर सुभाष आचार्य प्रमोसन प्रक्रिया रोकेकै कारण 6 वर्षीय कार्यकालले गर्दा अनिवार्य अवकाशमा जानु पर्यो। 50 दिन बढी हुँदा पनि के कारणले बढुवा प्रक्रिया अगाडि बढाइएन? किन डिआइजी प्रक्रिया बढुवा गर्दा जागेको दयाभाव एसएसपी बढुवामा जागेन? किन कसैलाई पाखा र कसैलाई पाखा गरेको नियमअनुसार प्रमोसन गरेको भए सेवा गरेर शिर ठाडो गरेर गर्वको साथ बिदा त लिन्थे? निराश र अपहेलित भए महसुस त गर्नुपर्ने थिएन? कहाँनिर भयो सबैलाई न्याय? प्रहरीभित्रै ठाडो हस्तक्षेप भयो भनेर भन्न मिल्ने कि नमिल्ने? विधि र प्रक्रिया मुखले भने तर काम आफ्नोलाई छान्ने हो। सभामुख महोदय, यो एउटा प्रतिनिधि घटना मात्र आयो हो, सुन्नमा आएको छ। प्रहरी सङ्गठन बेतिथि, आतङ्कित र थिलो थिलो हुँदैछ। सभामुख मार्फत गृहमन्त्रीज्यूलाई प्रश्न छ, सङ्गठनमा प्रहरीले हस्तक्षेप गर्दैन, स्वतन्त्र पूर्व सङ्गठनले काम गर्छ भनेको यही हो? मन्त्रीजीको दयाभाव जाग्दा माथैमा, नजाग्दा पुरपुरमा हात। धन्यवाद। माननीय सदस्य उदय शमशेर जवरा। सभामुख महोदय, काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याक बाटोमा तीव्र गतिमा अहिले काम भइरहेको छ। तर 0 पोइन्ट खोकनामा राखिएको छ। खोकनामा धेरै समयदेखि त्यहाँ विवाद आएको छ। खोकनाका नागरिकहरूले 0 पोइन्ट त्यहाँ राख्न हुँदैन भनेर माग गरिरहेको छ। ललितपुर महानगरपालिकाले पनि महानगरभित्र
0 पोइन्ट राख्न आवश्यक छैन भन्ने किसिमको पत्र गृह मन्त्रालयमा पठाइसकेको छ र गोदावरी नगरपालिका वडा नम्बर 8 डुकुछापका नागरिकहरूले आवश्यक परे भने 0 पोइन्ट डुकुछापमा राखे हुन्छ भन्ने किसिमको माग गर्दै आएको छ। अहिले कार्यदल पनि बनेर रिपोर्टहरू रक्षा मन्त्रालयले एउटा रिपोर्ट बनाउन 0 पोइन्टको बारे रिपोर्ट बनाउने एउटा कार्यदल गठन गरेको छ। त्यसको परिस्थिति के छ भन्ने जानकारी सरकारले जानकारी गराइदिन म माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य उमरावती देवी। सम्मानीय सभामुख महोदय, सभामुख आफ्नो भाषामा बोल्न अनुमति चाहन्छु। म काठमाडौँ में कामला में धान रोप के राष्ट्रीय धान दिवस मनाऊँ। वो धान दिवस मनावला से किसान के हौसला ना बढ़ी। अपनो मधेश में 3 तह के सरकार लगाई, सपई जाके धान रोपे के पड़ल, तब सरकार किसान के हौसला बढ़ी। सरकार के ध्यान आकर्षण करावती। धन्यवाद। माननीय सदस्य उर्मिला माझी। सम्माननीय सभामुख महोदय, रोग, युद्ध, दुर्घटना, विपद, वंशाणु र जन्मजातै अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या नेपालमा धेरै नै छ। उहाँहरूको अवस्था निकै नै कष्टपूर्ण अवस्थामा छ। अझ 3% अपाङ्गता भएको व्यक्तिले त शिक्षाबाट वञ्चित हुनु परेको छ। उहाँहरूको शिक्षा दीक्षा र हेरचाहको लागि पूर्ण र अति अशक्त भएको अपाङ्गता व्यक्तिहरूको सहयोगी सेवा उपलब्ध गराउने निर्णय भएको फाइल अर्थ मन्त्रालयमा गएर रोकिएको छ। उहाँहरूको चाहिँ समस्या समाधानको लागि तत्काल अर्थ मन्त्रालयले त्यो फाइललाई अगाडि बढाई अपाङ्गता भएको व्यक्तिहरूको सहयोगी सेवा चाहिँ उपलब्ध गराउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी अपाङ्ग मैत्री भौतिक संरचना र निर्माणमा पनि हाम्रो ध्यान पुगिरहेको छैन, यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को चाहिँ विपदबाट चाहिँ बच्नको निम्ति र त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ विपद जोखिम न्यूनीकरण प्राधिकरण चाहिँ हाम्रो लमजुङ जिल्लाले पनि गठन गरेर अगाडि बढेको रहेछ। यसको निम्ति जिल्ला प्रशासन कार्यालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्य एकनाथ ढकाल। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको अहिले 18 वर्ष लागिराखेको छ र अहिलेको नयाँ सत्ता समीकरणमा रहेका 5 दलले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा टिआरसी विधेयक तत्काल अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका थिए र सोही अनुरूप सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्क्रमणकालीन न्यायको कामलाई अगाडि बढाउनको लागि अहिले प्रयास थाल्नुभएको छ। त्यसको म हार्दिक स्वागत गर्न चाहन्छु र यो सङ्क्रमणकालीन न्यायको कामलाई अगाडि बढाएर शान्ति प्रक्रिया सफल भयो भने देशका सबै दल सफल हुनेछन् र यो तलमाथि हुँदाखेरिमा देशले ठुलो मूल्य चुकाउनु पर्ने भएको कारणले गर्दाखेरिमा म आग्रह गर्न चाहन्छु कि नेपालको शान्ति प्रक्रिया सम्मानित सर्वोच्च अदालतको आदेश, पीडितको न्यायलाई केन्द्रमा राखेर र अन्तर्राष्ट्रिय मान्यता अनुरूप यो चाहिँ शान्ति प्रक्रियाको काम चाहिँ तुरुन्त अगाडि बढाइयोस् र सम्पन्न गरियोस् भन्ने चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य ऐन बहादुर साई ठकुरी। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले आर्थिक वर्ष 2072-73देखि तत्कालीन गाविसमा कृषि र पशु सेवाको पहुँच बढाउन र कृषिबाट व्यवसायीकरण गर्न आत्मनिर्भर बनाउन एक गाविस एक कृषि र एक पशु सेवा प्राविधिक राख्ने कृषि विकास रणनीति अन्तर्गत कृषि मन्त्रालयले कृषि र पशु सेवा विभागलाई जिम्मा दिई लोकसेवा आयोगको मापदण्डमा परीक्षा लिई प्राविधिक नियुक्ति गरेको सन्दर्भमा पछि देश संहितामा आइसकेपछि जुन गाविस जुन पालिकामा समाहित भएको हो सोही गाविसमा काम गर्ने गरी 2076-77 सम्म पूर्ण बजेट मन्त्रालयबाट सशर्त अनुदानमा पठाउने गरिएको थियो। त्यसपछि 2077-78 देखि त्यो बजेट घटाएर 50% झारिएको रहेछ। यस वर्षको बजेटमा त्यसलाई समेत घटाएर 40% झारेर बजेट पठाएको पाइएको छ। यसरी 8-9 वर्षदेखि लामो समयसम्म सेवा गरेका कृषि र पशु सेवाका प्राविधिकहरूलाई ठुलो मर्का पर्न गएको छ। यसतर्फ नेपाल सरकारले पूर्ण रूपमा तलब भत्ता माननीय सदस्य कुसुम देवी थापा। सम्मानीय सभामुख महोदय, हिजो मात्र यासीको नतिजा प्रकाशित भएको छ। उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु।
ताप्लेजुङको 68 विद्यालयमध्ये 23 विद्यालय नील बने। त्यस्तै मेरो रुकुम पूर्व जिल्लाबाट 27% मात्रै पास हुन सफल भएका छन्। देशको आर्थिक विकास भनेको मानव संसाधनलाई सबल सक्षम बनाउनु पनि हो। मानव संसाधनलाई सबल सक्षम बनाउने भनेको शिक्षाले नै हो। त्यसैले हाम्रो सरकारले प्रतिबद्धता 20% गर्छ, तर शिक्षामा जम्मा 10-11% मात्रै लगानी गर्छ। शिक्षा क्षेत्रका हर विसङ्गतिलाई हटाई अहिलेको समयानुकूल शिक्षाको नीति बनाउन विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य गोमा लाभ सापकोटा। सम्माननीय सभामुख महोदय, हिजो मात्रै प्रकाशित भएको एसई परीक्षामा उत्तीर्ण हुने सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई तथा उज्जवल भविष्य र उत्तर प्रगतिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। त्यसै गरी देशका विभिन्न जिल्लाहरूमा बाढी पहिरो र चट्याङमा परि आफ्नो ज्यान गुमाउन भएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूका परिवार र शोकाकुल परिवार र आफन्तप्रति गहिरो संवेदना व्यक्त गर्दै सरकारद्वारा उहाँहरूलाई छिटोभन्दा छिटो राहत सामग्री क्षतिपूर्ति पठाइयोस् भन्ने म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य गङ्गाराम चौधरी। सम्माननीय सभामुख महोदय, यस वर्षको मनसुन सुरु भई बाढी पहिरोले अधिकांश धनजनको क्षति भइसक्यो। मृतक प्रति हार्दिक श्रद्धाञ्जलीका साथ मृतक परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छौँ। तर यस विषयमा सरकार मौन छ। यस्तो बाढीको समयमा झन् कैलाली जिल्ला भदनी नगरपालिकाभित्र रहेका सुरक्षित घर तहरा बनाई बसेका बस्तीलाई उठाउनु प्रति जिल्ला वन डिभिजन कार्यालयप्रति खेद प्रकट गर्न चाहन्छौँ। बस्ती उठाउनै पर्ने भए वर्षापछि उठाउँदा उचित हुने थियो। सभामुख महोदय, अर्को विषय, जन्मजात तथा घटनामा अपाङ्गता भएको व्यक्ति र माओवादी द्वन्द्वकालमा द्वन्द्व पीडितबाट अपाङ्गता भएको व्यक्तिहरूमा किन भेदभाव? कसैलाई मासिक भत्ता 25,000 र कसैलाई 4,000 मात्र? वास्तविक पीडितले यो विभेद भएन र? सम्मान्य सभामुखज्यू, अपाङ्गतालाई पनि राजनीतिक पहुँचको आधारमा विभेद किन? सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। धन्यवाद। मान्य सदस्य चन्दा कार्की भण्डारी। सम्मान्य सभामुख महोदय, नेपालमा हरेक वर्ष विपदजन्य घटनाबाट ठुलो जनधनको क्षति हुँदै आएको छ। 2072 सालमा गएको भुइँचालोले अझै हामीलाई झस्काइरहेको छ। जाजरकोटमा भूकम्प गएको 8 महिनापछि पनि 1500 परिवार अझ त्रिपालमुनि छन्। हालैको भारी वर्षाले 151 विपदजन्य घटनामा 32 जनाको मृत्यु भइसकेको र करोडौँ सम्पत्ति नष्ट भएको छ। नागरिकको जीवधनको रक्षा राज्यले नै गर्नुपर्छ। तसर्थ यस्ता विपदको जोखिम न्यूनीकरण गर्न विपदको पूर्वानुमान र पूर्व तयारीको सूचना प्रवाह गर्ने प्रणालीलाई प्रभावकारी बनाऊ। तिनै तहका सरकारले आपसी समन्वयमा आपतकालीन योजना बनाई उद्धार, राहत र पुनर्स्थापनाका तालिम र ड्रिलहरू गर्ने कार्यक्रम सञ्चालन गरौँ। उद्धार कार्यमा सेनालाई प्राथमिक र सशस्त्र प्रहरी तथा नेपाल प्रहरीलाई सहायक उद्धारकर्ताको रूपमा प्रयोग गर्न, राहत वितरणमा एकद्वार प्रणाली अपनाउन र पुनर्स्थापना कार्यमा छिटै निर्माण गर्न मिल्ने पूर्वनिर्मित घरहरूको अब व्यवस्था गर्न सरकारले काम गरोस्। हाल राज्यमा 8,000 टन मात्रै खाद्यान्न मौजदात रहेकोमा आपतकालीन उपकरण, औषधि, खाद्यान्न जस्ता। माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। सम्माननीय सभामुख महोदय, बाढी पहिरोले नेपालीहरूलाई त्रासित र चिन्तित तुल्याएको छ। त्यसै गरी हिजो एसिएको नतिजाले नेपालीहरूको अर्कोतिर मन खिन्न गरेको छ। फलै सफलता हासिल गर्ने विद्यार्थीहरू, अभिभावक, शिक्षकहरूलाई म बधाई दिन चाहन्छु। मेरो जिल्लाबाट
माविबाट, अनिसा विकाले गुल्मी प्रथम पनि भएकी छिन्, उहाँलाई पनि बधाई दिन चाहन्छु। 21औं शताब्दीमा प्रविधिको युगमा 52% विद्यार्थीहरू असफल हुनु भनेको यो विकासको सूचकको अत्यन्तै ठुलो नेगेटिभ र नेतृत्वको ठुलो असफलता हो। शिक्षामा हामीले फरक तरिकाले सोध्नुपर्ने अवस्था आएको छ। के 52% विद्यार्थीहरूलाई यत्रो समयको महत्त्व भएको बेलामा के गर्ने? अब उनीहरूलाई हामीले विभिन्न ट्रेनिङहरू दिनुपर्ने अवस्था, सरकारले सोध्नुपर्ने अवस्था आयो। त्यसकारण हामी माननीय सदस्य चित्रबहादुर केसी। सभामुख महोदय, मानिस र प्रकृतिको बीचमा पृथ्वी रहेसम्म द्वन्द्व चलिरहन्छ र मानिसको बीचमा पनि द्वन्द्व भइरहन्छ, राष्ट्रको बीचमा पनि द्वन्द्व भइरहन्छ। यो एक प्रकारले प्राकृतिक नियम हो। समाजमा जो शोषण छ, अन्याय छ, अब त्यसको अन्त्य शोषकहरूले शोषितहरूमाथि अन्याय गर्न नसक्ने स्थिति सिर्जना व्यवस्था भएपछि मात्र सम्भव हुन्छ। त्यस्तै पृथ्वी रहेसम्म मानिसको बीचको अन्तर्द्वन्द्व समाप्त भएपछि पनि प्रकृति र मानिस बीचको सम्बन्ध चाहिँ सङ्घर्ष चाहिँ रहिरहन्छ पृथ्वी रहेसम्म। त्यसकारणले यो चाहिँ यो घटनाबाट, यो प्राकृतिक घटनाबाट जो मानिसहरूको मृत्यु भएको छ उहाँहरूप्रति हामीले संवेदना प्रकट गर्नु बाहेक अरू गर्न सकिरहेका छैनौँ। त्यसकारणले सरकारले युद्ध स्तरमा ध्यान दिनु पर्यो। माननीय सदस्य छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, हुम्ला जिल्लाको मावि र सम्पूर्ण विद्यालयहरूमा पर्याप्त शिक्षकको दरबन्दी नभएको हुनाले त्यहाँको पठन पाठन निकै समस्या भएको हालैको नतिजाले पनि स्पष्ट पारेको छ। त्यसैले हुम्ला जिल्ला र को ती विद्यालयहरूमा शिक्षक दरबन्दी तत्काल चाहिँ व्यवस्था गरिदियोस् भनेर शिक्षा मन्त्री र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै हुम्ला जिल्लाकै जिल्ला स्वास्थ्य कार्यालयमा पर्याप्त मात्रा औषधि उपकरण र डाक्टर पनि नभएको हुनाले त्यहाँको जनता असाध्यै कष्टकर जीवन बिताइरहेको छ। त्यसको पनि उचित व्यवस्था गरिदिनु हुन स्वास्थ्य मन्त्री लगायत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य जावेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, हिजो मात्र प्रकाशित एसई को परीक्षाको नतिजामा उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सबैले शुभकामना दियौँ र मैले पनि दिएँ। तर यति धेरैको सङ्ख्यामा फेल भएका नन ग्रेडिङमा परेका विद्यार्थी प्रतिशतको कसैले चासो चिन्ता नलिएको अवस्था देखिन्छ। अहिलेको 2081मा परीक्षाको नतिजामा कुल परीक्षार्थी मध्ये 52.13% अर्थात् 2,42,313 जना विद्यार्थी नन ग्रेडिङमा परेर फेल भएका छन्। यस्तो अवस्था आउनुको कारण के हो? के सरकारी स्कुलहरू तलब र भत्ताका लागि मात्रै छन्? सभामुख महोदय, र अर्को कुरा, अहिले यसको यो घट्नुको स्तर घट्नुको पछाडिको कारण के हो? यसको जिम्मेवार कसले लिने? यसको जिम्मेवार राज्य की स्थानीय सरकार की विद्यालय? यसमा सरकार गम्भीर। माननीय सदस्य जीवन परियार। सम्माननीय सभामुख महोदय, देशैभरि वर्षातका कारण विपदका घटनाहरू, बाढी पहिरो चट्याङ गइरहेको छ। दिनानुदिन विविध घटनाहरू सुन्नु परिरहेको छ। सरकारले सतर्कताको लागि आवश्यक तयारी गर्न जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, यसै सिलसिलामा यही मिति 2081 साल असार 12 गते राति गएको वर्षातका कारण कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 27 आरूपाटा निवासी
हरिबहादुर सुनारको घर पहिरोबाट क्षति हुँदा उनका 4 वर्षीय छोरा अनमोल सुनारको निधन हुन पुगेको छ। त्यसै गरी अनमोलकी आमा 27 वर्षीय ऋतु सुनार घाइते छिन् र उपचार भइरहेको छ। सोही घरमा सुतेका 2 जना अनमोलको पिता हरि सुनार र दिदी 9 वर्षकी अञ्जली सुनारको सकुशल उद्धार भएको छ। त्यस्तै कास्कीकै मादी गाउँपालिका वडा नम्बर 5 चितेपानी निवासी प्रकाश राणावाटको घर पहिरोबाट क्षति हुँदा उनका 13 वर्षीय आयुष्मा राणावाटको निधन हुन पुगेको छ। मृतक दुवै छोराछोरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। माननीय सदस्य जुली कुमारी महतो महासेठ। सम्माननीय सभामुख महोदय, जननेता मदन भण्डारीको 73औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई स्मरण गर्न चाहन्छु, श्रद्धासुमन भन्न चाहन्छु। सभामुख महोदय, हिजो मात्रै सार्वजनिक भएको यस वर्षको एसईको परिफलले देशलाई चिन्तित बनाएको छ। भविष्यका कर्णधारका रूपमा रहेका एसई दिने विद्यार्थीहरूमध्ये 52% अनुत्तीर्ण भएको खबरले मलाई मात्रै होइन सिङ्गो देशलाई चिन्तित बनाएको छ। हामीले लामो समयदेखि परीक्षा प्रणालीका बारेमा बहस गऱ्यौँ। पुरानो प्रणालीलाई बदलिनु पर्ने र परीक्षामा फेल भएर देशका युवा नागरिकको भविष्य अन्धकार भएको हेर्नुपर्ने अवस्थाको अन्त्यका लागि पटक पटक छलफल भए। सभामुख महोदय, घुमी फिरी रुम्जाटार भन्ने झै फेरि आधा परीक्षार्थी फेल हुने कुराले देशको भविष्य कता जाला भन्ने देखिएको छ। अनुत्तीर्ण भएकाहरूलाई कसरी पुनः परीक्षा हलसम्म पुर्याउने भन्नेतर्फ सरकारको गम्भीर भएर सोच्नुपर्ने भएको छ, नत्र लाखौँ युवाको भविष्य अन्धकार हुने अवस्था हुन लागेको प्रतिमा सभामुख मार्फत सरकारको ध्यान। माननीय सदस्य टेकबहादुर गुरुङ। सम्मानीय सभामुख महोदय, पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिने नेपालको हिमाली जिल्ला मनाङ मुस्ताङ लगायतका हिमाली जिल्लाहरूमा विकास निर्माणको कामहरू सञ्चालन गर्न वर्षमा जम्मा 5-6 महिना मात्र अनुकूल हुन्छ। वर्षै पछि योजनाहरूमा विनियोजन भएको धेरै जसो बजेट फ्रिज हुने गरेको छ र उक्त बजेट फ्रिज हुन नदिनको लागि